एमालेले संसदमा जारी अवरोध फुलाउने संकेत गरेको छ। पार्टी स्थायी समिति बैठकमा नेताहरूले सर्वोच्च अदालतले दिएको आदेश मान्न सत्तापक्ष तयार भए संसद अवरोध फुलाउन आफूहरू तयार रहेको प्रतिक्रिया दिएका हुन्। सोमबार सर्वोच्चको प्रदेश सभाको अनुमति लिएर मात्रै सीमाङ्कन सम्बन्धी हेरफेर गर्न सकिने आदेश आफूहरूले उठाउँदै आएको मुद्दासँग मेल खाएको एमालेको ठहर छ। राष्ट्रको विरुद्धमा जसरी पनि तराई र पहाडलाई अलग गर्नुपर्ने त्यसको कुनै जवाफै नदिने किन चाहिँ अलग गर्नु पर्यो यसको कुनै तर्क छैन उहाँहरूसित। त्यसको हामीले अर्थ लगाएका छौँ, हामीले अर्थ लगाएका छौँ कि त्यो दुई नम्बर प्रदेश पहाड नभएको छ, अब पाँच नम्बर पनि पहाड नभएको हुन्छ, त्यसपछि सात नम्बर पनि पहाड नभएको हुन्छ र एक नम्बर पनि पहाड नभएको हुन्छ। त्यसको निम्ति उहाँहरूले यो काम सुरु गर्नुभएको थियो, त्यसलाई हामीले रोक्न सफल भएका छौँ। त्यसबाट हामीले विरोध गऱ्यौँ, हाम्रो कुरो नसुनेपछि हामीले अवरोध गरेका हौँ। अब सर्वोच्च अदालतले समेत हामीले अगाडि सारेको विषयलाई अत्यन्त गम्भीरताका साथ लिएर फैसला सुनाइसकेपछि हामीले अवरोध गरिरहनु पर्ने आवश्यकता छैन। आजको बैठक चल्छ संसद एक बजीको, होइन त्यो त सभामुखले सरकारले निर्णय गर्ने हो, हाम्रो बिचमा छलफल हुन्छ, हामी सत्तापक्षसित पनि हामी छलफल गर्छौँ। एमाले संशोधन प्रस्ताव फिर्ता लिन सत्तापक्ष तयार नभएसम्म विरोध प्रदर्शन भने जारी राख्ने स्पष्ट पारेको छ। संशोधन प्रस्ताव विरुद्ध 22 गते काठमाडौँमा आह्वान गरिएको जनप्रदर्शनलाई सशक्त बनाउने पनि निर्णय गरेको छ। रातो पार्टी डट कम रिपोर्ट।